यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। मधुरमण आचार्य परराष्ट्रविद, पूर्व परराष्ट्र सचिव, राष्ट्रसङ्घका लागि पूर्व प्रतिनिधि। उहाँसँग आज म समग्रमा सीमा विवाद, नेपाल र भारत बिचको सीमा विवाद, भारत अतिक्रमित क्षेत्र कालापानी, लिपुलेक र लिप्याधुरा, सीमाविदहरूका अनुसार झन्डै 370 देखि 85 वर्ग किलोमिटर भारतले अतिक्रमण गर्यो, भलै भारतले त्यो विवादित क्षेत्र हो भन्ने कुरा पनि स्वीकारेको, तर पछिल्लो अवस्थामा आइपुग्दा उसले एकतर्फी नक्सा जारी गर्यो अनि त्यही मार्ग लिपुलेक हुँदै चीन पदार्पण, चीन प्रवेश गर्ने नाकाको अहिलेका रक्षा मन्त्री राजनाथ सिंह, भारतका रक्षा मन्त्रीबाट उद्घाटन पनि भयो। तत्पश्चात नेपालले प्रतिक्रिया जनायो, नेपालले पनि नक्सा जारी गर्यो, फलत यो चरम एउटा विवादको अवस्था सिर्जना भएको छ। यसले नेपाल र भारत बीच कस्तो समस्या पैदा गर्ला, यसलाई कुन ढङ्गले समाधान गरिनुपर्छ, कूटनीतिक तौर तरिकाबाट मात्रै हो कि राजनीतिक अरू पनि केही उपायहरू हुन सक्छन् या अरू पनि अस्त्रहरू प्रयोग हुन सक्छन्, यावत जीवित प्रश्नहरू छन्। आज मधुरमण आचार्यसँग म समग्रमा यी विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। त्यसभन्दा पहिले म आम दर्शकवृन्दलाई एउटा खुसीको कुरा पनि अवगत गराउन चाहन्छु। यो हो टेलिभिजन आजैबाट पहिलो वर्ष पुरा गरी दोस्रो वर्षमा हामी प्रवेश गर्दैछौँ। यसमा म आम दर्शकवृन्दका सामुन्ने खुसी साट्ने पनि म प्रयत्न गर्नेछु। सर्वप्रथम म मधुरमण आचार्यलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। प्रथम बातचितको छमा तपाईँहरूलाई बधाई छ यो टेलिभिजन परिवारलाई। धन्यवाद। अब म सिधै विषयमै प्रवेश गरेँ। कालापानी, लिपुलेक र लिम्पियाधुरा, जुन यो तीन क्षेत्र जुन ढङ्गले अतिक्रमण गर्यो, भलै यहाँ पूर्व परराष्ट्र सचिव अनुभव पनि छ, यहाँलाई बुझ्नु पनि हुन्छ। कालापानी, लिपुलेक, लिम्पियाधुराको मात्रै विषय छैन, अन्य ठाउँको पनि त्यो विवादको विषय छँदैछ। भारतले नक्सा जारी गर्यो अनि सडक पनि त्यो लिपुलेक भएर जाने उद्घाटन पनि गर्यो, त्यसको प्रतिक्रिया स्वरूप नेपालले नक्सा जारी गर्यो। अब यहाँसम्म आइपुग्दा यसले सिर्जना गर्ने समस्या नेपाल र भारत बिचको सम्बन्धको विषय पनि छ, र हामी कहाँ पदार्पण गर्दैछौँ र के गरिनुपर्छ भन्ने विषय मैले यहीँबाट सुरु गरेँ। यहाँको अलिकति कुरा सुनौँ, त्यसपछि अरू जिज्ञासाहरूलाई म क्रमशः त्यो जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। कृपया। अब जस्तै यहाँले भन्नुभयो, नेपाल र भारतको सीमा विवाद, खास गरेर महाकालीको सीमा कहाँनिर हुन्छ र लिम्पियाधुरा, लिपुलेक, कालापानीको के हुन्छ भन्ने बारेमा एउटा हामी जटिल तर आवश्यक चरणमा प्रवेश गरेका छौँ। जटिल तर आवश्यक चरणमा प्रवेश गरेका छौँ। जटिल यस मानेमा कि अब यसबाट चाहिँ नेपाल र भारतको बिचमा जुन औपचारिक च्यानलबाट हामी कुराहरू गरिरहेको थियौँ त्यो अहिले एक किसिमको रोकिएको अवस्था छ, र यसले चाहिँ नि अरू जटिलताहरू उत्पन्न गर्न सक्ने, अरू सम्बन्धमा अरू कुराहरू पनि ल्याउन सक्ने किसिमको, र यो समाधान गर्नलाई पनि एक किसिमको अप्ठ्यारो आवश्यक, किनभने यो त्यो चरणमा नपुगिकन यो टुङ्गो पनि लाग्दैन थियो। त्यो दृष्टिकोणले मैले यसलाई आवश्यक भने। मुख्य कुरा के हो भने, जुन बेलामा भारतले पहिला चाहिँ नि नक्सा निकाले एकपक्षीय ढङ्गले, द्विपक्षीय रूपमा कुरा गर्ने भनिरहेको ठाउँमा नक्सा निकालेपछि हामीले नेपाल सरकारको तर्फबाट वार्ता गर्नु पऱ्यो भने मिति समेत प्रपोज गरेर वार्ताको मिति प्रपोज गरेका थियौँ। त्यसमा वार्तामा बसिदिएको भए यो स्थिति आउँदैन थियो। वार्ताको कुटनीतिक वार्ताको महत्त्व कति हुन्छ भन्ने कुराको एउटा मैले पहिले सुरुमा दर्शाउनु खोजेको कारण के भने, त्यो हामीले भनेको मितिमा वार्ता बसेको भए यो अहिले त्यसपछि एकपक्षीय एक्सन, त्यसमाथि वार्ता बस्नुको सट्टामा एकपक्षीय एक्सन होइन, बाटो खोल्ने, त्यसपछि अब नेपाललाई अरू देशबाट परिचालित भन्ने आरोप लगाउने, यस्ता खालका कुराहरू भयो, जसले गर्दाखेरि यो पछिल्ला घटनाहरू चाहिँ नक्सा निकाल्ने समेतको काममा हामी पुग्नुपर्ने अवस्था त्यहाँबाट सिर्जना भयो होइन। त्यही कारण कूटनीतिक वार्तामा पहिले बसिदिएको भए त्यो अहिले कूटनीतिक तहमा त्यो कुराहरू चाहिँ सम्बोधन भइरहेको हुन्थ्यो। यहाँको सूचना पनि अलिकति म सेयर गर्न चाहन्छु। नेपालले त्यो च्यानल प्रयोग गर्ने प्रयत्न गर्यो तर उनीहरूले के एभोइड गरेको स्थिति पनि थियो,
अब यस्तो हुन्छ, यो कूटनीतिक वार्तामा एउटा सामान्य नियम हुन्छ, तपाईँले देख्नुभएको छ सरकारमा माओवादीको वार्ता थियो, अरू वार्ता पनि विश्वभरि त देख्नुभएको छ, जसको प्रमाण कमजोर हुन्छ अथवा जसलाई चाहिँ वार्ताबाट फाइदा हुँदैन त्यसले वार्ता ढिलो ढिलो गर्छ, सार्न खोज्छ, अल्मा ल्याउँछ उसले, यसबाट त्यो पनि प्रमाण के देखिन्छ भने हाम्रो यसमा चाहिँ नि स्ट्रङ बलियो पोइन्ट छ, होइन, बलियो आधारहरू, तथ्यहरू, प्रमाणहरू, ऐतिहासिकहरू, दस्तावेजहरू छ, त्यो कुरामा चाहिँ भारत पक्ष पनि जानकार छ। त्यसो भएर उनीहरूले वार्तामा बसिहाल्दाखेरि यी कुराहरू चाहिँ एम्बेरेसिङ कुराहरू अगाडि आउने भयो भने वार्ता चाहिँ ढिलो गर्न खोजेको जस्तो चाहिँ नि त्यस एउटा भान हुन्छ त्यसमा, होइन। हामीले त डेट नै प्रपोज गरेर गर्दाखेरि यदि त्यो डेटभित्रमा उहाँहरूलाई थिएन भने अरू कुनै कङ्क्रिट डेटसहित आउनु पर्थ्यो, त्यो नआएर यसलाई चाहिँ नि पन्जाउने कोभिडको पछाडि गर्ने अथवा चाहिँ त्यो बिचमा कोभिडको पछाडि वार्ता चाहिँ पछाडि गर्ने, तर अरू एक्सन होइन, बाटो बनाउने, बाटो उद्घाटन, बाटो पनि कम्प्लिट भइसकेको छैन नि, पाँच, मैले सुनेको अनुसार 5 किलोमिटर बाटो अझै पनि लिपुलेख छोएको छैन, 20 किलोमिटर बनाए कति त्यो किन उद्घाटन त अहिले बिचमा, यो कोभिडको बिचमा चाहिँ नि उद्घाटन गर्ने एकपक्षीय एक्सन, अहिले पनि पछिल्लो वक्तव्यमा भारतबाट के भनिएको छ भने एकपक्षीय एक्सन नगरौँ बायोलेटरल विषय भएको हुनाले भने, त्यही कुरा भारत पक्षबाट गरेको हुनाले नेपालको पनि यो अहिले पछिल्लो नक्सा निकाल्ने कदम गर्नु परेको, त्यो एकपक्षीय एक्सनकै रिएक्सन हो यो वास्तवमा साँच्चै भन्ने। जुन एकपछि अर्को घटना जुन ढङ्गले घटेको छ नि, 6-7 महिना अगाडि नै उनीहरूले त्यो नक्सा जारी गरे, त्यसपछि अहिले सडक उद्घाटन गरे, तत्पश्चात त्यसै बेला नेपालले कुनै प्रतिक्रिया जनाउनु पर्छ, जसरी उनीहरूले नक्सा जारी गर्नु गर्नासाथ हामीले पनि जारी गरिदिएको भए हुन्थ्यो कि, अथवा नेपाल सरकारले अहिले पछिल्लो अवस्थामा जारी गरेको नक्सा यो ठिकै दिशातर्फ कदम हो कि के त्यहाँ अलिकति हाम्रो काहीँ चुकेको स्थिति बन्छ? यसरी हेर्नुपर्छ, जुन बेला भारतबाट नक्सा आयो त्यो बेला त नक्सा त हाम्रो उही नै हो भनिरहेको छ, तर काली नदीलाई आफ्नो भूभागमा देखिने गरेर काली नदी लेखेर काली चाहिँ भारतपट्टि पारेर दिएको, काली त सीमा हो नि, सीमा नदी कसरी भारतपट्टि पर्छ, त्यो नक्सा आएको हुनाले हामीले त्यसमा चाहिँ रियाक्सन जनायौँ र वार्ता गरेर बसौँ, वार्ता गर्ने त फेरि हाम्रो संयन्त्र पनि छँदैछ, दुई पक्षमा प्रधानमन्त्री तहबिचमा एग्रिड भएको परराष्ट्र सचिव लेभलमा कुरा गर्ने भनेर यो विषयलाई राखिएको पनि छ, त्यो विषयमा वार्ता गरौँ भन्दाखेरि उहाँहरूले भलाई एकपक्षीय रूपमा त्यो त सच्याउनु भयो, सीमा सच्याउनु भएन कि काली नदी त्यहाँबाट चट्ट उडाइदिनु भयो, होइन, एकपछि भारत पक्षबाट त्यो गर्दाखेरि त्यतिखेर पनि नेपालले संयम दर्शाएको है, त्यतिखेर पनि नक्सा त त्यतिखेरै तयार भयो नि, तपाईँले प्रधानमन्त्रीको अन्तर्वार्ता हेर्नुभयो भने उहाँले के भन्नुहुन्छ, नक्सा अहिले तत्काल जारी गर्नु छ भने जमिनको लागि वार्ता गर्नु, त्यतिखेर पनि नेपालले किन दुई पक्षबाट वार्ता गरेर संयम अपनाएर हामीले चाहिँ वार्ताकै टेबलबाट यसलाई चाहिँ लिएर यसलाई फाइनल गरौँ, एकपक्ष एक्सन नगरौँ नि भनेर बसिरहेकै हो नेपाल वास्तवमा, त्यो भन्यो भने किनभने त्यो यो नक्सा अहिले तयार हिजो आज तयार भएको होइन नि, तपाईँको चाहिँ नि जनवरीतिरै तयार भइसकेको थियो जति पनि तपाईँहरूले त्यो सुन्नुभयो होला, ठिक त त्यो किन अन्तिम अहिले मुभमेन्टमा गर्नु पऱ्यो भने अब एकपक्षीय एक्सनमाथि अर्को गरेर एउटा के भन्छ भने हाम्रो डिप्लोमेटिक ल्याङ्ग्वेजमा चाहिँ यसलाई चाहिँ फक्सपा भन्छ क्या, यो फ्याट एकम्प्ली होइन, फक्सपा होइन, फ्याट एकम्प्ली भन्छ, फ्याट एकम्प्ली भनेको एकपल्ट गरिसके पनि त फर्किन नमिल्ने स्थिति पुर्याइदिएपछि भोलि अगाडि बढ्ला भनेर उनीहरूले चाहिँ नि त्यो त्यहाँ पुर्याइदियो, त्यो पुर्याएको जस्तो चाहिँ नि अनुमान हुन्छ त्यो, किनभने अहिले यो कोभिडको बिचमा उद्घाटन फेरि सेनाको प्रमुखहरू बसेर सेनाको राखेर बस्दाखेरि त्यो चाहिँ र सेनाकै त प्रमुखबाट वक्तव्य आउँदाखेरि चाहिँ यो चाहिँ अब चाहिँ हामीले अरू कदम गरेनौँ भने यो चाहिँ हामीले लिन नसक्ने अवस्था पुग्न सक्छ भन्ने स्थिति पारिदिन खोजेको भनेर जस्तो आयो, त्यो आउँदाखेरि हामीले पनि बाध्य भएर यो चाहिँ नि कूटनीतिक वार्तालाई पर्खिनुपर्ने चाहिँ नि भएन कि हामीले चाहिँ आफ्नै एकपक्षीय रूपमा नक्सा जारी गर्नुपर्ने, किन हाम्रो तथ्य प्रमाणहरू त छँदै थियो, हामी वार्ताबाट टेबलबाट टुङ्गो लगाएर लिउँला भन्नेमा थियौँ, तर अहिले चाहिँ नि त्यो टेबलै नक्सै जारी नगरी नहुने परिस्थिति निर्माण भयो। अब कहाँ कता प्रवेश गर्दैछ त, यो कुन तौर तरिकाले, जस्तो विभिन्न तौर तरिकाहरू हुन्छ नि आफ्नो गुमेको क्षेत्र फिर्ता लिने मध्येमा, एउटा वार्ता, एउटा राजनीतिक तौर तरिका, अर्को कूटनीतिक माध्यमबाट, अर्को अरू पनि उपायहरू के हुन सक्छन् भनिन्छ नि त, अब यस्ता कुरानी छन्, अर्का कुरानी छन्, अरू कुरानी छन्, तेस्रो उपस्थितिको कुरा पनि छ, सर्वपक्षीयको पनि कुरा गर्छन्, त के हामी गर्न सक्ने स्थितिमा छौँ, यो यसलाई कसरी आम दर्शकले र खास गरी एज अ शासकहरूले पनि यो विषय अलिकति बुझ्नु जरुरी छ, कसरी हेर्नुपर्छ? अब यो के हुन्छ भने कूटनीतिक सम्बन्ध, घनिष्ठ सम्बन्ध भएको छिमेकीहरूको बिचमा यस्तो सम्बन्धमा सीमामा समस्या आउनु, कहिलेकाहीँ तलमाथि हुनु एकदम सामान्य रूपमा लिनुपर्छ, यसलाई
त्यस्तो खत्तमै भयो सकिने लाग्यो भन्ने दृष्टिकोणले हामीले हेर्नु हुँदैन। त्यो समस्या आएपछि नि अलि जटिल भएपछि नि त्यसमा ध्यान पनि बढी आकर्षित हुन्छ। अहिले तपाईँले मलाई बोलाउनु भएको पनि जटिल भएर नत्र पनि यो बेला अरू बेला यसमा मतलब हुँदैन। त्यो हुँदाखेरि के हुन्छ भने त्यो क्राइसिस अलिक बढ्दै गएपछि यसप्रति ध्यानाकर्षण बढ्छ। इन्डियामा पनि मिडियामा चर्चा छ, पार्लियामेन्टमा बहस भइरहेछ भने यो ध्यानाकर्षण हुनु यसको लागि सकारात्मक कुरा हो। किन यो मुद्दा त थाती लगाएर धेरै वर्ष यस्तै भएको बेलामा यो कुराहरूको प्रति ध्यान बढी आकर्षित हुन्छ। तर त्यसको लागि चाहिँ के छ भने अब यसमा चाहिँ के हुन्छ भने हामीले चाहिँ नि एक्सनमा गयौँ नि, नक्सा निकाले त एउटा एक्सन हो होइन। एक्सनमा गएको बेला चाहिँ नि बोली चाहिँ नरम गर्नुपर्छ। एउटा के हुन्छ कूटनीतिक वातावरण बनाउने भन्नेमा के हुन्छ भने अहिले हामी हाम्रोमा अलि वक्तव्यबाजी यताउति कुराहरू बढी अलिक कठोर भयो। हुन त इन्डियाको मिडियामा आएका कुराहरू देखेर नेपालमा धेरै संयमित छ होइन। इन्डियामा मिडियाको त नगरौँ तर सरकारी तवरबाट त इन्डियाबाट पनि एउटा चाहिँ नि सेना प्रमुखले बोलेको चाहिँ अलि आपत्तिजनक छ। तर अरूले बोलेको कुरामा आफ्नो पोजिसनलाई भनेका छन्, त्यस कारणले त्यति गम्भीर छैन। तर त्यस कारणले हामीले चाहिँ नि अब बोली नरम, अब चाहिँ वातावरण सिर्जना गर्ने वार्ताको लागि पहिलो चरणमा त वातावरणमै त वार्ता भएन नि। सबभन्दा पहिले कूटनीतिक वार्तामा के हुन्छ तपाईँको द्विपक्षीय सम्बन्ध, प्रधानमन्त्रीले कम बोल्नु पर्यो यसको अर्थ किनभने अब अहिले पछिल्लो सम्बोधनमा बोल्नु भएन। त्यो बेला एकपल्ट त्यसलाई देखा गरेको बेला बोल्नुभयो, त्यसमा अलिकति चर्चा प्रचार पनि एक किसिमले त्यो के ठिकै भयो भने इन्डियामा पनि त्यसको कुराहरू भारतमा पनि सुनियो त्यो कुराहरू, त्यो खण्डनै गरेर भए पनि त्यो कुरा त्यहाँ त पुग्यो नि होइन। त्यस कारणले त्यसको एउटा आफ्नै भ्यालिड छ। तर के छ भन्दाखेरि राजनीतिक वार्ता अब चाहिँ वातावरण वार्ताको लागि के हुन्छ भने कूटनीतिक वार्तामा ट्रस्ट एन्ड कन्फिडेन्स चाहिन्छ, तपाईँ विश्वास चाहिन्छ। विश्वास नभइकन तपाईँले यहाँ मलाई बोलाएर ठिक्क कुरा सोध्नुहुन्छ, आवश्यक अनावश्यक कुरा मलाई एम्बेरेस गर्नुहुन्न भने म पनि आउँदिनँ। ठिक, तपाईँले खोजेको कुरो मैले दिनु भने तपाईँले पनि बोलाउनु, एउटा विश्वास हुन्छ होइन। त्यो विश्वासको वातावरण पहिले सिर्जना नभइकन वार्तामा बसेर मात्रै त्यो एकअर्कामा छलफल मात्रै हुन्छ। त्यस कारण त्यो पहिलो विश्वास र वार्ताको लागि वातावरण पहिलो कदम त्यो हो। त्यो भनेको हाम्रो मात्रै एउटा छैन, अहिले वार्ताको वातावरण निर्माण गर्ने जवाबदेहीको जिम्मेवारी चाहिँ बढी भारततिर सरेछ। हामीतिर पनि छ, हामीतिर पनि त्यो वातावरण त हुन्छ, हामीलाई पनि जिम्मेवारी त छ। भारततिर कसरी सरेछ भने हामीले त वार्ताको लागि डेटै प्रपोज गरेर पटक पटक भनिरहेकै छौँ। हाम्रो त मागै वार्ता होस् भन्ने छ होइन, वार्ता नगर्न चाहेको अथवा ढिलो गरेको वार्ताको रोकेर एकपछि एक्सन त भारत पक्षले गरेको। त्यस कारणले त्यसको जवाबदेही उतापट्टि छ, उनीहरूले पनि सिर्जना गर्नुपर्छ तर हामीले पनि सिर्जना गर्नु, त्यसमा कन्ट्रिब्युट गर्नुपर्छ, सिर्जनाको लागि योगदान गर्नुपर्छ। त्यो भनेको अनावश्यक वक्तव्यबाजी नगर्ने, तितो तिक्त हुने कुराहरू नगर्ने, अरू द्विपक्षीय सम्बन्धमा अरू कुराहरूमा यसलाई ल्याएर नजोड्ने र एउटा चाहिँ वातावरण हुनसक्ने चाहिँ नि एउटा चाहिँ नि अलिक अनौपचारिक च्यानलहरूबाट पनि कुराहरू गर्ने र एउटा चाहिँ वातावरण बन्ने पहिलो चरण त्यो हुन्छ। दोस्रो चरणमा के हुन्छ भने हाम्रो होमवर्क होइन, अहिले त बाहिर होमवर्क त केही न केही भएरै नक्सा आयो, यत्रो चाहिँ नि हुँदाखेरि काम त भएकै छ। बाहिर मिडियामा पनि तपाईँ हामी जस्तो मान्छेहरू खुब बोलिरहेछौँ होइन। अब त्योभन्दा पनि कूटनीतिक प्राविधिक तहमा चाहिँ नि होमवर्क गरेर त्यसको लागि चाहिने चिजहरू दस्तावेजहरू हामीले तयार गरेर राख्नुपर्छ। वार्ता भएको अवस्थामा हामीले पेस गर्ने कुराहरू कुन कुन कुरामा हाम्रो स्ट्रङ छ, हामीले धेरै स्ट्रङ प्रमाणहरू छ जुन कुरो बाहिर आइसकेको छ त्यसबारेमा अहिले भन्ने समय हुँदैन होला। दोस्रो, तेस्रो भनेको कूटनीतिक वार्ता, यो प्राविधिक तहको मैले भन्दैछु। कूटनीतिक वार्ता पराष्ट्र सचिवको तहमा छ, पराष्ट्र सचिवको तहमा बस्ने बित्तिकै एकैचोटिमा एक मिटिङमा यो नसकिन सक्छ, किनभने आफ्नो प्रमाणहरू एक्सचेन्ज गर्ने हुन्छ, फेरि प्रमाणहरू अध्ययन गर्ने भन्ने कुराहरू हुन्छ, विचार चरणको वार्ता जान सक्छ। त्यस्तो अवस्थामा चाहिँ जब कन्फिडेन्सको वातावरण बन्ने सिर्जना हुन्छ त्यो अवस्थामा चाहिँ नि उच्च राजनीतिक तह भनेको प्रधानमन्त्री तह, हाम्रो किनभने पराष्ट्रमन्त्री तहसम्म भन्दा पनि माथि गइसकेको छ यो विषय, प्रधानमन्त्री तहको बिचमा एजेन्डामा छ, प्रधानमन्त्रीले वक्तव्य निकालेर यसो गर्ने भनेर एजेन्ट। त्यस कारणले त्यो तहमा निर्माण गर्नुपर्छ। र एउटा तपाईँले के उदाहरण म दिन्छु भने कृपया अब बङ्गलादेश र भारतको बिचमा चाहिँ नि सन् 1971 बङ्गलादेश स्वतन्त्र भयो, 1975 बोर्डर सन्धि भएको थियो। त्यो बेला चाहिँ नि इन्क्लेभहरू थियो यता र उताको होइन, त्यो इन्क्लेभहरू चाहिँ नि उनले 2014 पर्खिन् 2015 जब सम्बन्ध राम्रो थियो शेख हसिनाले उच्च स्तरमा प्रत्यक्ष वार्ता गरेर त्यो चाहिँ नि उहाँहरूले चाहिँ नि त्यो साटेर चाहिँ नि एग्रिमेन्टै गरेर लिए। त के हुन्छ नि त्यो यो चिजहरूलाई चाहिँ अवसरहरू पर्खिनुपर्छ। उच्च सम्बन्ध भएको बेलामा स्टेट्समेन्ट लाइक पोलिटिकल लिडरसिप, अहिले त्यो एउटा उच्च सम्बन्ध र के अरे अवसरमध्येमा नेपालको लागि सकारात्मक अवसर किन हो भने राष्ट्रिय एकता छ, यसमा अहिले एकमत छ, बलियो सरकार छ होइन, संसद छ, सम्पूर्णको चाहिँ नि भावना यसमा मिलेको छ। अहिले जति पनि सर्वदलीय सहमतिदेखि लिएर सबै कुराहरूमा जति आइरहेको छ त्यो यसलाई चाहिँ ऊर्जाको रूपमा एउटा लिनुपर्छ। तर यसको मतलब अहिले तत्कालै प्रधानमन्त्री आजको भोलि सल्भ गर्न सकिन्छ भन्ने पनि होइन, किनभने कूटनीतिक तहमा कुरा नभइकन आखिर के हुन्छ, प्रधानमन्त्रीलाई प्रधानमन्त्रीले कुरै गर्नुभयो आजको आजै भने पनि ल वार्ता गरौँ त हाम्रो अफिसरहरूलाई बसाउँ भन्ने हुन्छ, उहाँहरूले यसरी मिलाउँ भन्ने त हुँदैन। त्यहाँबाट आइसकेको कुरालाई ल यसरी मिलाउँ भन्ने कुराहरू विभिन्न विकल्पहरूमा जाने भारतले चाहिँ नि भारत र बङ्गलादेशकै बिचमा तपाईँले हेर्नु भने
के छ भने यो चाहिँ ल्यान्ड बोर्डर त एक्सचेन्ज गरे, म्यारिटाइम बोर्डर जुन समुद्रको छ त्यहाँ समुद्रको उनीहरू चाहिँ इन्टरनेसनल कोर्ट अफ आर्बिट्रेसनमा जान सहमत भए र त्यो एवार्डलाई त्यहाँ कोर्ट अफ त्यो दुवै सहमत हुनु दुवै सहमत हुनुपर्छ त्यो दुवैजना सहमत भएर त्यहाँ गएर बङ्गलादेशले पनि नियुक्ति गरे एउटा आर्बिट्रेटर एउटा चाहिँ एकजना इन्डियाले गर्छ त्यसपछि अरू उनीहरूले नियुक्ति गरेर अरू तिनजना चाहिँ कोर्टले गर्छ अनि पाँचजनाको प्यानल भयो अनि पाँचजनाले उनीहरूले छलफल गरेर दुई तिन वर्ष लगाएर 2014 उनीहरूले एवार्ड दिए त्यसपछि बङ्गलादेशको पक्षमा गयो भनौँ न त्यो त बङ्गलादेशको पक्षमा गयो भारतको आर्बिट्रेटरले त्यसलाई डिसएग्री गरे पनि त्यहाँ मानेका थिएन अहिलेका भारतका परराष्ट्र सचिव जो हर्ष श्रृङ्खला जो नेपाली मूलका पनि हुनुहुन्छ दार्जिलिङका हुनुहुन्छ उहाँसँग मेरो राम्रो व्यक्तिगत सम्बन्ध पनि छ हामी सँगै दिल्लीमा हुँदा न्युयोर्कमा हुँदा पनि काम गरेको उहाँ नै भारतको तर्फबाट त्यो आर्बिटको पर्मानेन्ट कोर्ट अफ आर्बिट्रेसनमा छलफल गरेर जानुभएको थियो उहाँले नै जानुभयो भारत तर्फको चाहिँ राव श्रीनिवासन राव भनिले उहाँले चाहिँ यो विपक्षमा चाहिँ दिनुभयो त्यो आफ्नो मत तर पनि भारतले त्यसलाई स्वीकार गर्यो किन स्वीकार गर्यो भने यो अन्तर्राष्ट्रिय आर्बिट्रेसन जाने भनेर स्वीकार गरिसकेको पक्षमा जाउँ भने त्यो विभिन्न विकल्पहरू हुनसक्छ होइन त्यस कारण तपाईँले अन्तर्राष्ट्रिय विकल्प भनेको दुवै पक्ष सहमत हुँदाखेरि हुन त अब नेपालको बोर्डरको केसमा त सबभन्दा पहिलो बोर्डरमै बायोलेट्रलमै हामीले फोकस गर्नुपर्छ द्विपक्षीय नै गर्नुपर्छ किन द्विपक्षीयबाट यो बाहिर निस्केको छैन द्विपक्षीय प्रधानमन्त्रीहरूले सहमत भएको अवस्था छ वार्ताबाट कुरा गरौँ भन्नाले तर त्यो दुवै पक्ष सहमत हुँदा अथवा असहमत हुँदाखेरि अरू विकल्पहरू पनि जान सकिन्छ इन्टरनेसनल कोर्ट अफ जस्टिसमा गएका उदाहरणहरू पनि हुन त भारतले यो टेरिटोरियल डिस्प्युटलाई चाहिँ इन्टरनेसनल कोर्ट अफ जस्टिसको जुरिस्डिक्सनमा लिन भनेर चाहिँ चिठी पनि पठाएको थियो त्यो खास गरेर कश्मीरलाई लिएर हो कश्मीरलाई लिएर भर्खरै पठाएको चिठीहरू हो तर पनि अरू विकल्पहरू निस्किन सक्छ तर मुख्य कुरो के भने द्विपक्षीयले यसमा प्रमाणको आधारमा हामी आफै एग्री गर्न सक्छौँ कि सक्दैनौँ त्यो नेपाललाई पनि त्यो सन्देश प्रवाह गरेको छ अन्तर्राष्ट्रियमा जान सकिँदैन भन्ने अहिले त्यो गरेको छैन अहिले त त्यो पक्षमा पुगेको छैन तर भारतले नि बङ्गलादेशमा सल्भ गरेको हुनाले त्यो त्यो रुल आउट गर्न त मिलेन नि किनभने त्यही परम्परालाई रुल आउट त्यो पनि विकल्पहरू विभिन्न खालका विकल्पहरू चाहिँ आउन सक्छ भन्ने खोजेको मैले अब यो सूचना नै हो हामी अब सञ्चार क्षेत्रमा काम गर्ने मानिस प्रधानमन्त्रीले पनि भारतका प्रधानमन्त्रीसँग केही प्रयत्न गर्नुभयो राजदूत तहबाट राजदूत तहसँगै कुरा मिलाएर दिल्लीमा रहेका नेपाली राजदूतले त्यहाँको परराष्ट्र र साउथ ब्लकमा अनेकौँ प्रयत्न उहाँले गर्नुभयो तर त्यति अवसर प्रदान गरिएको छैन यो सारा हेर्दाखेरि काहीँ न काहीँ जब त्यो नक्सा उनीहरूले जारी गरे केही समय पहिले नै झन्डै 6-7 महिना अगाडिको कुरा तत्पश्चात सडक उद्घाटन गरे सडक बनाए सन् 2008 सडक निर्माण गरेको भनेर परराष्ट्र मन्त्रीजीले सार्वजनिक रूपमै बोल्नु भएको छ हामी काहीँ न काहीँ त्यसमा बढी ख्याल गरेनौँ कि या यहाँ पूर्व परराष्ट्र सचिव पनि भएको नाताले कालापानी लिपुलेख लिम्पिया धुराको सवालमा तपाईँलाई के जानकारी थियो एज एउटा परराष्ट्र सचिवको रूपमा म परराष्ट्र सचिव हुनुभन्दा अगाडि नै म परराष्ट्र सचिव हुनुभन्दा अगाडि नै नेपाल र भारतको बिचको सीमाको विवादलाई लिएर सीमा टुङ्ग्याउने भनेर जोइन्ट टेक्निकल कमिटी बोर्डर बाउन्ड्री कमिटी भएर कामहरू भइरहेको थियो र अरूमा अगाडि बढ्दा बढ्दै कालापानी र कालापानी खास गरेर इन्क्लुडिङ कालापानी भन्ने त्यतिखेर ल्याङ्ग्वेज प्रधानमन्त्री तहमा त्यो मुद्दा प्रवेश गरिसकेको थियो प्रधानमन्त्री तहबाट यो चाहिँ यसलाई चाहिँ वार्ता गरेर टुङ्गो लगाउने भन्ने टुङ्गो चाहिँ स्टेटमेन्ट त्यो बेला चाहिँ के छ पटक पटक भारतबाट यो चाहिँ अब अहिले द्वन्द्वको बेला छ यो कालापानी 1950 ट्रिटीहरू यहाँ नराखौँ जोइन्ट स्टेटमेन्ट नराखौँ अरू नै मुद्दाहरू चाहिँ गरौँ भन्ने प्रयासहरू हुन्थ्यो होइन त्यसबारे मैले कहीँ बोलेको पनि छु त्यो हुँदाखेरि हामीले चाहिँ होइन यो चाहिँ लाइभ राख्नुपर्छ एजेन्डा चाहिँ लाइभ राख्नुपर्छ अहिले वार्ता गरेर टुङ्गो लगाउने परिस्थिति नभए पनि यो कुनै परिस्थितिमा राख्नुपर्छ भन्ने हिसाबले त्यो हिसाबले कमिसन थाती बस्ने हिसाबले चाहिँ त्यो बस्यो द्विपक्षीय वार्ता हुने वातावरण किन भएन भने हाम्रो पनि आन्तरिक द्वन्द्व र अरू कुरामा ध्यान थियो होइन द्वन्द्व समाधान गर्ने संविधान बनाउनेदेखिदेखि यी चरणमा प्रवेश त्यस कारणले यो अहिले हेर्नुहुन्छ भने इफेक्टिभली संविधान निर्माण भयो हुने बेलादेखि भनौँ न त्यस बेलादेखि यो चाहिँ इफेक्टिभली प्रवेश गरेको हो तर टेक्निकल रूपमा चाहिँ नि काम गरेर धेरै नक्साहरू देखि लिएर जम्मै कुरा एग्री कालापानी र सुस्ता बाहेकमा जम्मै कुरा एग्री भएर चाहिँ झन् इनिसियलै जस्तो गरेर राख्ने अवस्थामा पुगिसकेको छ नि त्यस कारण त्यो दुइटा मात्रै हो अहिले त्यो चाहिँ त मभन्दा पछाडिको कुरा हो त्यस बेला म बरु त्योभन्दा अगाडि दिल्लीमा हुँदा चाहिँ तपाईँ म दिल्लीमा हुँदाखेरि चाहिँ नि यो बााउन्ड्रीको मिटिङहरू भइरहन्थ्यो त्यस बेला चाहिँ नि कालापानीको विषयलाई लिएर पनि कालापानीको विषय पनि प्रवेश गराउने प्रयासहरू हाम्रो नेपाली तर्फबाट पनि भएको त्यो मिटिङहरूमा भएको थियो तर त्यो त्यो इफेक्टिभली त्यो चरणमा नपुगिसके हुनाले त्यो बेला चाहिँ भएको थिएन इन्ट्री थिएन तर विषय चाहिँ यो कालापानीको विषय सटाउनुपर्छ भने प्रधानमन्त्री तहमा स्टेटमेन्ट नराख्ने चाहिँ म सचिव हुँदाखेरि पनि यो पटक पटक आइरहेर राखिराखेको कुरा हो
तो हाम्रो तर्फबाट मैले यो पनि यहाँलाई आसे त्यो इतिहासमा कहाँनिर हामी अलिकति चुकेको जस्तो पनि के देखिन्छ त्यस्तो किनभने भले यो विषय त्यति खुली राख्नु जरुरी त थिएन तैपनि कहीं न कहीं हम कमजोरी का कारण पनि उनीहरुले त्यो अतिक्रमण गरेर बस्ने त्यो उपयुक्त अवसर हो जस्तो मलाई लाग्दैन अहिले हाम्रो पक्षमा केही कमजोरी भयो भनेर भन्ने खास गरेर म सचिव भइसकेर बसेको मान्छेले हैन केही अवसरहरु हामीले चाहिँ नि प्रयोग गर्न सक्थ्यौं जस्तै के महाकाली सन्धि को बेला में महाकाली सन्धि को बेला में शिर पुचार टुंगो लाएर मात्र गरौं भन्न सक्थ्यौं हैन यो के हुन्छ भने सम्बन्ध राम्रो भएको बेलामा यो चीजलाई हिट गर्नुपर्छ र राजनीति उच्च राजनीति तहमा गर्नुपर्छ भन्ने कुरा मुख्य कुरा बुद्धि पुगेन महाकाली सन्धिकै बेला बुद्धि अब माउन्ट एभरेस्ट को बारेमा पनि त बीपी कोइरालाले चाउलालाई माओ चेतुङसँग वार्ता गरेर अनि त्यसपछि समाधान भएको हो नि त्यसकारण त्यो यो लेभलको मुद्दामा चाहिँ प्राविधिक लेभलबाट अथवा कूटनीतिक लेभलबाट एक्सचेन्ज गरेर आफ्नो प्रमाणहरू कहाँ रहेछ भनेर पुग्यो भनेसम्म हुन्छ एग्री गरेर ल तिमीले यहाँ छोड्ने मैले यहाँ छोड्ने भन्ने सम्भावना कम हुन्छ माथिल्लो तर्फबाट डिरेक्सन यसरी मिलाऊ भन्ने नै आउनुपर्छ त्यस कारण त्यो लेभलको समझदारी त पुग्नै पर्छ होइन त्यो लेभलको समझदारी पुग्न त त्यहाँ हामी त्यो चरणमा नपुगिकन यो समाधान हुँदैन अब जान सक्छ यो मुद्दा त लामो तर के छ भने यसैलाई बनाएर सम्पूर्ण समस्या अड्काएर जहिले जुन तपाईँले अघि भन्नुभयो नि कि एक्सेसै कन्ट्रोल गरेर भेट्दै दिएनन् भन्ने कुरा चाहिँ के भन्छ कूटनीतिक सम्बन्धमा चाहिँ नि तिक्तता आयो अथवा चिसोपना आयो भने एउटा तरिकामध्ये के हुन्छ भने भेटघाट कम गर्ने एउटा तरिका हुन्छ त्यो असन्तुष्टि जनाउनलाई अब एउटा व्यस्तता देखाइदिने भेटघाट कम गरिदिने मिटिङै नगरिदिने डिले गरिदिने त्यो पहिले पनि मिटिङ पनि ढिलो गरिरहेको बैठक पनि त्यो दुईपछि वार्ता पनि अहिले पनि त्यो पनि होला तर त्यो त्यसले चाहिँ समाधान हुँदैन त्यो त एउटा तत्कालीन टेम्पोररी एक दुई दिनलाई आफ्नो असन्तुष्टि व्यक्त गर्ने तरिका मात्रै हो अन्ततगत नेपाल र भारतको बिचको सम्बन्ध यति गहिरो यति जटिल छ यसका सम्पूर्ण पक्ष गहिरो पनि छ जटिल पनि छ र यो सम्पूर्ण पक्षहरू जोडिएको छ र यो यसमा कुरा नगरी बसेर अथवा दुई दिन राजदूतलाई चाहिँ नभेटेर यसको समाधान हुने होइन त्यो तत्कालको चाहिँ मात्रै हो तुस मात्रै हो त्यस कारणले त्यो पछि त्यो समाधान भइहाल्छ अनौपचारिक च्यानलहरू पनि हुनसक्छ कतिपय कुरामा अनौपचारिक रूपमा पनि हामीले केही कुराहरू मेसेजिङहरू गर्न सक्छौँ ल यसरी बस्ने हो भनेर पनि गर्न सक्छौँ ती कुराहरू पनि प्रयोग चाहिँ हुन्छ कहिलेकाहीँ कूटनीति हाम्रो काहीँ न काहीँ पछिल्लो समयमा अलि चुक्ने अवस्था एकमत छैन है भन्ने सन्देश प्रवाह त भइरहेको छैन यसकारण मैले यो विषय उठान गर्न खोजेको नक्सा जुन ढङ्गले क्याबिनेटले डिसिजन गर्यो अनि सर्वदलीय बैठकहरू पनि बस्यो त्यो क्षेत्र हाम्रो भन्नेमा मतै के सबैको एकमत पनि रह्यो संविधान संशोधन त्यो चरीचुच्चे आकारको कालापानी लिपुलेक लिम्पियाधुरा सहितको जुन नक्सा नेपालको संविधानमा प्रवेश गराउने संविधान संशोधन गर्ने अनि प्रवेश गराउने जुन विषय थियो त्यो हिजो सायद संसदमा त्यो अनुसूचीमा प्रवेश गराउने भनिएको थियो तर हिजो त्यत्तिकै हामी थाती राख्यौँ भारतका तर्फबाट त्यसलाई ठुलो प्रचारको रूपमा त्यसलाई प्रयोग भएको छ पछि हट्यो नेपाल भन्ने अर्थात् नेपालका राजनीतिक दलहरू मधेसको एक खाले फिलिङ मधेसका पक्षहरू त्यसरी कराइरहेका छन् अपोजिसन मूल अपोजिसन प्रमुख प्रतिपक्ष नेपाली काङ्ग्रेसभित्र पनि केही समय पर्खौँ भन्ने जुन दृष्टिकोण आएको छ यसले कहीँ न कहीँ हामी कमजोर ढङ्गले प्रस्तुत त भइरहेका छैनौँ अर्को पक्षलाई अनुकूल स्थिति त सिर्जना गरिरहेका छैनौँ अब यो संविधानमा संशोधन भइसकेपछि यसको चाहिँ नि आधिकारिक औपचारिक रूप ग्रहण गर्छ त्यस कारणले त्यो संविधानमा जरुरी आवश्यक भएर नै प्रधानमन्त्रीले परामर्शहरू तपाईँले भन्नुभयो चाहिँ सर्वदलीय संयन्त्रको बैठकहरू बोलाएर एक किसिमको सहमति बनिसकेको अवस्था छ अब यो प्रक्रियागत कुरामा एक दिन ढिलो भयो अथवा दुई दिन ढिलो भयो अथवा कार्यसूचीमा आज प्रवेश गरेन भनेर मिडियामा आउने भने चाहिँ उतापट्टि चाहिँ नि अरू मुद्दा यति कमजोर छ कि यस्तै चिजमा लिएर चाहिँ नि खेल्न सकिन्छ कि गर्न सकिन्छ कि भनेर प्रयासहरू गरेका होलान् त्यो कुरालाई हामी त्यति गम्भीर रूपमा लिन जरुरी छैन त्यो कुरा के हो भने नेपालमा आम राष्ट्रिय सहमति छ यो विषयमा त्यो आम राष्ट्रिय सहमति भनेको लिम्पियाधुरासहित लिपुलेख र कालापानी नेपालको त्यो सहितको नक्सालाई लिएर हामी चाहिँ नि जानुपर्छ प्रधानमन्त्रीको टाउकामाथि चाहिँ लिएको नक्सामा चाहिँ नि नराखिकन अर्को नक्सा लिएर गएर वार्तामा गर्दाखेरि हामी पहिला बरु त्यो चाहिँ कमजोर हुन्थ्यो अहिले चाहिँ स्ट्रङली हाम्रो त्यो हाल त्यो बरु नराख्नु चाहिँ कमजोरी थियो त्यो नक्सा पहिले बनाउनु नसक्नु चाहिँ अहिले हामीले बनाएको थियो हामी स्ट्रङ पोजिसनमा हुन्छौँ त्यो नक्सा ठिक भयो अब के हुन्छ कहिलेकाहीँ भने तपाईँको चाहिँ नि अनइन्टेन्डेड कन्सिक्वेन्सेस त आउन सक्छ नसोचिएका भन्छ नि कहिलेकाहीँ रोड टु हेल इज पेभ्ड विथ गुड इन्टेन्सन असल नियतले गरे तापनि सम्बन्ध दरार अरू अरू कम्प्लिकेटेड भएर त्यसमा चाहिँ प्रवेशै गर्न नसक्ने हुनसक्छ कि भन्ने पनि डर त कायम राख्नुपर्ने हुन्छ तर दृढताका साथ हामीले प्रमाणहरूको आधारमा गरेको हो त्यो पहिला नै गर्नुपर्थ्यो अहिले हामीले गऱ्यौँ त्यसले गर्दाखेरि हाम्रो मजबुत आधार किनभने नेपाल जस्तो देशले
तपाईले चाहिँ भारत त्यत्रो चाहिँ नि ठूलो शक्तिशाली राष्ट्रलाई चाहिँ उसको सीमा चाहिँ नि आफ्नो जग्गा हो भनेर चाहिँ चुच्चो देखाउन जान्छ जाँदैन भने मान्छेले विश्वास कुटनीतिक एउटा चाहिँ विश्वास पनि हुन्छ नि अन्तर्राष्ट्रिय समुदायले पनि के विश्वास गर्छ त्यो पक्कै पनि नेपालकै रहेछ त्यसो भएर यत्रो दिन यिनीहरू पर्खेछन् अहिले उनीहरूले बाध्य भएर जारी गरे भन्ने कुरा नै यसको सन्देश जान्छ किनभने चिनमा अथवा भारतमा चाहिँ आफ्नो जमिन चाहिँ हामी तेर्स्याउन जाँदैनौँ नेपाल जस्तो देशले जाने कुरा पनि आउँदैन नि त त्यो नै स्ट्रङ आधार हुन्छ भोलि कहीँ तपाईँले चाहिँ नि यस मुद्दालाई अगाडि लैजानु पर्दा त्यस कारणले त्यो हामीले गरेको ठिकै छ तर के छ भन्दाखेरि तपाईँले भन्नुभएको जस्तो एक दिन कार्यसूचीबाट ढिलो हुँदैमा अथवा यहाँ चाहिँ नि कुनै राजनीतिक दलमा यसो असहमति गराउन सकिन्छ कि भनेर खेल्ने प्रयासहरू हुनसक्छ त्यो कुरालाई हामीले सचेत रहनुपर्छ घटनाले देखिन्छ विभिन्न संदिग्ध मान्छेहरू फ्रन्टमा आएका पनि देखिन्छ त्यस्तो आउँछ तर त्यसलाई हामीले नलियौँ आम रूपमा यसमा सहमति छ र यो नेपालले दृढताका साथ यसैको पक्षमा लागेर कुटनीतिक वार्ता गर्छ र गर्नुपर्छ भन्ने नै लाग्छ मलाई सर्वप्रथम त सबै राजनीतिक दलहरूबीच एकमत हुनु पर्यो यस सवालमा होइन अब मैले कथम भन्ने भाषा प्रयोग गर्ने धेरै यस्ता भाषा प्रयोग कुटनीतिमा प्रयोग नगरिँदा ठिक हुन्छ भन्ने पनि कतिपय दृष्टिकोण आयो तर म सञ्चारकर्मी भएको हुनाले यो आम दर्शकको पनि एउटा जिज्ञासा कथम उसले त्यो क्षेत्र छोडेन भने इभोइड गर्दै रह्यो रात रहे अग्राह पलायो भन्छ नि यो सरकार 5 वर्षको लागि हो झन्नै झन्नै 2.5 वर्ष पुग्न लाग्यो 2.5 वर्षपछि यो चुनावमा जान्छ 1.5 वर्षपछि स्थानीय तहको चुनावमा जान्छ ओलीजीलाई राजनीतिक मुद्दा पनि हुन्छ त्यो मैले बहादुरी काम गरेँ तर समस्या जिउका त्यहीँ रहिरहन्छ किनभने अनेकौँ यस्ता राजनीतिमा त्रिक्रम पनि हुन्छ त्यस्तो अवस्थामा त्यो कसरी सोचिनुपर्छ एज अ एउटा बुद्धिजीवीले परराष्ट्रविदले आम नेपाली समाजका अगुवाहरूले कसरी सोच्नुपर्छ यो जम्मै समस्याको जड के हो भने समस्याहरू थाँती राखिदिने र त्यसलाई चाहिँ एकुमुलेट गर्दै अलिक पनि थाँती छ नि थुप्रै समस्या 1950 ट्रिटीको हामीले रिभ्यू गर्ने भनेको थियौँ इपिजीको रिपोर्ट लगाएर बुझाएको थियौँ होइन त्यो रिपोर्टहरू इपिजीको ग्रुपले बुझाएको थियो भने अहिलेसम्म त एक्सेप्ट गरिएको छैन स्वीकार गरिएको छैन त समस्यालाई थाँती राख्दै गएर त्यही मुद्दा उल्झिएर फेरि समस्यामा दरार पनि ल्याउने भारत विरोधी भावना पनि हुने अनेक कुराहरू यहाँ चाहिँ उनीहरूले जुन भन्ने गर्छ राष्ट्रवाद इत्यादि कुराहरू भन्ने पनि त्यो यो मुद्दा बाँकी रहेर हो नि त्यस कारण सल्टाउँदाखेरि हामीलाई मात्रै होइन उहाँहरूलाई र द्विपक्षीयलाई फाइदा छ नि त्यस कारण त्यो कुरा हामीले बुझाउन सक्यौँ भनेदेखि यो रहेर थाँती रहेर हो नि कालापानीको समस्या तपाईँले चाहिँ 10 वर्ष अगाडि सक्दै भए त अहिले मुद्दा त आउँदैन थियो नि होइन त्यो बेला जुन त्यो बेलादेखि प्रवेश गरायो नि यो त भनेपछि त्यो बेला त हामी त्यो त्यस कारण त्यो बुझाउन सक्नुपर्छ सबभन्दा पहिलो तर अब आउन सक्छ त्यसको अप्ठ्यारो के भन्दाखेरि अब यो मुद्दालाई लिएर अरू कुरा मुद्दा विषय मामला चाहिँ कन्टिन्यू नै नगर्ने बायलेटरल रिलेसन नगर्ने भन्ने त कुरा आउँदैन तर के हुन्छ भने असमझदारी भइरहेको बेलामा एउटा असमझदारीले अर्को असमझदारीलाई बढाउन सक्छ त्यस कारणले त्यो छिटो चाहिँ नि वार्तामा टेबलमा बस्ने वातावरण छिटो बनाउनुपर्छ समाधानै गर्ने बाटो चाहिँ नि अलि टाइम लाग्न सक्छ त्यसमा हामीले पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ किनभने एकै बैठकबाट एउटा परराष्ट्र सचिव एकचोटि बस्दैमा या चाहिँ सर्वेका डिजीहरू दुईचोटि बस्दैमा यो समाधान नहुन सक्छ त्यस कारण त्यसको लागि चाहिँ गुड पोलिटिकल अपर्च्युनिटी राम्रो लिस्ट जस्तै मोदी यहाँ आएर संसदमा बोलेको बेला सब हामीले सबैले ताली पिटेको हो नि त्यो बेला होइन त त्यो अवस्थामा हामीले त्यसलाई अलिकति संविधान बनाउने वातावरण त यहाँ बनिसकेका थिएन त्यो अवस्था त्यसलाई युज गरेर छिटोभन्दा छिटो प्रयोग त्यसबाट चाहिँ लिइसकेको भए हामीले लिइसकेको पनि हुनसक्थ्यो बङ्गलादेशी त लिएँ नि त्यसै गरी त्यही बेला त्यही प्रयोग गरेर लिएका हुन् त्यस कारणले हामीले त्यस्तो बुद्धिमत्तापूर्ण देखाउनुपर्छ जुन बेला सम्बन्ध असाध्यै राम्रो हुन्छ जुन बेला यी चिजलाई सकेर जाउँ भन्ने हुन्छ 1950 ट्रिटी पनि अब यो समस्या अब यसको पनि चाहिँ नि रिभ्यू गर्ने भने नेपालको चाहनालाई पनि भारतले जुन बेला बुझ्छ अहिले त बुझेरै पनि युपिजी गठन गरेको भन्ने बुझिन्छ नि त्यो जम्मै कुरा प्याकेजमा आउँदाखेरि यो ठुलो कुरा होइन त्यसरी हेर्दा एउटा सानो टुक्रा भूमि भारतले नेपालको चाहिँ निमा सिमानामा के अरे सेना राखेर उसले भारत पनि महान हुने होइन नेपालले हामीले चाहिँ आफ्नो दस्तावेजको आधारमा प्रमाण गरेको भूमि ल ठिक छ यहाँनिर छ भनेदेखि उनीहरूको चाहिँ सुरक्षाको दृष्टिकोणले त्यो क्षेत्र महत्त्वपूर्ण संवेदनशील भाव र सुरक्षामा हामीले के ग्यारेन्टी गरिदिने किनभने हामीले पनि भारतको सुरक्षालाई त विरोधी कुरा त गर्दैनौँ भनेका छौँ त्यस कारण त्यो कुराहरूमा हामीले कमिटमेन्टहरू गरेर अन्त अरू विभिन्न विकल्पहरूमा गएर पछि समाधान हुनुपर्छ समाधान हुन्छ त्यो समाधान नहुन्जेलसम्मको लागि रिलेसन नबिगार्ने वातावरण निर्माण गरेर वार्ता र होमवर्क गर्ने कुराहरू हो अहिले वास्तवमा भनेको हाम्रो चाहिँ असर अब एज अ एक्जिक्युटिभ अथोरिटी प्रधानमन्त्री खुलेर फ्रन्टमा आउनुभयो भारतका प्रधानमन्त्री फ्रन्टमा आउनुभएको छैन बोल्नु भएको छैन यस सवालमा तर सेनाध्यक्ष नरवणे फ्रन्टमा आएर उहाँले बोलिदिनु भयो र उहाँ भारतीयहरूको एउटा आधिकारिक ढङ्गले उनीहरू कसरी प्रवेश गरिरहेछन् भने नेपाल उक्साहटमा प्रवेश गरेको छ भन्दा तेस्रो अर्को देशतर्फ लक्षित छ यो समग्र अवस्था हेर्दा नि यो काहीँ न काहीँ भारत र नेपालको सम्बन्ध सदियों पनि छ
अनि उनीहरू त्यो हैसियत पनि राख्छन् हाम्रो आन्तरिक राजनीतिमा। यो अर्को ढङ्गले कुनै मस्तिष्कमा त्यस्तो सोचेर यो सबै सोच विचारका साथ स्टेप बाई स्टेप उनीहरू अघि बढिरहेको त होइन। मानिस पटेलको कुरा गर्छन्, नेहरू डक्ट्रिनको कुरा गर्छन्, गुजरालको अलग कुरा गर्छन्, पछिल्लो फेरि श्याम शरण डक्ट्रिन प्रिभेल भएको नेपालको पोलिटिक्समा यस्ता कुरा आउँछ, बाह्र बुद्धेसँगै यी विषय पनि जोडिन्छ। अनि यो यो के कहाँनिर यो कसरी मेल खाने के के कुन दिशातर्फ प्रवेश गर्दैछ? उनीहरूले यो कालापानी लिपुले लिम्पियाद्वारा जुन क्षेत्र छ यसलाई रणनीतिक सैनिक हिसाबले हेरेका छन् भने त प्रमाण धेरै तिराउँदो भइसक्यो। सेनाको क्याम्पै छ होइन, इन्डो टिबेटन बोर्डर फोर्सको क्याम्प छ, त्यसपछि भएन रक्षा मन्त्रीले बाटो उद्घाटन गर्नुभयो, सेनाको प्रमुख राखेर सैनिक र रणनीतिक सामरिक दृष्टिकोणले हेरेका छन् भन्ने त तथ्य प्रमाण यिनीहरूले नै देखिन्छ, हामीले यसरी नै बुझ्नुपर्ने हुन्छ। जहाँसम्म सेना प्रमुखको वक्तव्य छ, त्यो वक्तव्य चाहिँ नि कूटनीतिक मर्यादाभन्दा बाहिर भयो, अवाज्य थियो भनेर भारतीय कूटनीतिज्ञहरूले पूर्व कूटनीतिज्ञहरूले पनि भनेका छन् नि। भारतमा पनि बुद्धिजीवीहरूको एउटा ओपिनियन छ, के छ भने भारतले नेपाललाई ह्यान्डल गरेको मिलेन सीमाको विवादमा कतिपय कुराहरूमा, यो चिज चाहिँ नि यसलाई चाहिँ नि नेपाललाई कर्नरमा पुस गरियो ताकि नेपाल चाहिँ नक्सा लिएर आउनुपर्ने अवस्थामा चाहिँ पुर्याइयो, यो असफल भयो भनेर त भारतमा पनि भारतको संसदमा पनि बोलिरहेछ नि मानिसहरूले, हामीले मात्रै भनेको होइन नि। त्यस कारणले उनीहरू त्यो अवाञ्छित थियो भन्ने कुरा त्यहाँ रियलाइजेसन छ, त्यस कारणले पोलिटिकल लेभलबाट नभनेको र यो सैनिक लेभलबाट भन्ने विषय पनि होइन यो होइन। उनले सैनिक दृष्टिकोणले भने पनि त्यो त्यसमा अलिक अलिकति उनीहरू ब्याकै भएको जस्तो देखिन्छ। अहिले अफिसियल लेभलबाट चाहिँ त्यति धेरै यो चाहिँ नि अर्को देशको उक्साटमा भएको भन्ने कुरोहरू धेरै आएको जस्तो मलाई लाग्दैन। त्यो एक किसिमले त्यो ठिकै छ, हाम्रो लेभलबाट प्रधानमन्त्रीबाट आयो, उताबाट चाहिँ नि तल तलबाट आयो भन्ने यहाँ जुनले कुरा गर्नुभएको छ नि, हामी कहाँ के छ भने राजनीतिक सहमति छ र यसलाई चाहिँ एउटा हिम्मत र आँट चाहिन्थ्यो नि यो लेभलमा पुर्याउनलाई। त्यो त्यस कारणले त्यो लेभलले केपी ओली प्रधानमन्त्री नेतृत्व भावनाले उहाँको नेतृत्वले अहिले त्यो सबल परिस्थिति निर्माण भयो, नाकाबन्दीको बेलामा पनि उहाँले नि एउटा सर्टेन आँटिलो निर्णय लिनुभएको छ, त्यो सफल पनि भयो। त्यस कारणले यो आँट र परिस्थितिको निर्माण हुँदाखेरि उहाँ चाहिँ नि अग्रपङ्क्तिमा रहनु भएको हुनाले उहाँ नै अगाडि आएर यसलाई डिफेन्ड गर्दाखेरि यसको चाहिँ अरू आधार भएको हो। अब यसलाई त्यही चिज तपाईँले एकजना चाहिँ परराष्ट्र सचिव या कुनै नेपालको राजदूतबाट भनेको भए त्यति स्ट्रङली त्यति नहुनसक्छ। त्यस कारणले त्यो दृष्टिकोणले हामीले चाहिँ नि अब सशक्त रूपमा नेपाल अगाडि आएको हो भन्ने देखाउनुको लागि त ठिकै छ, तर कतिपय कुरामा के हुन्छ भने प्रधानमन्त्री तहबाटै वार्तामा वक्तव्यबाजीमा चाहिँ नि नजाँदा पनि सकिन्छ होइन। त्यो चाहिँ त अब कुनै कुरा आवश्यक कुराहरू हुन्छ, कुनै कुरो यति कुरा चाहिँ मैले नभन्दा पनि यति कुरा चाहिँ टेबलमै भन्दा पनि हुन्छ, कुनै पनि कुरा कुनै कुरो मिडियामा भन्ने पनि हुन्छ। त्यस कारणले त्यो कुरा चाहिँ त उहाँहरूले चाहिँ उच्च राजनीतिक तहबाट चाहिँ विचार कूटनीतिक विचार पुर्याउनु पर्ने कुरा हो, तर के छ भने राजनीतिक तह इन्भल्भ नभइकन अथवा राजनीतिक तहको चाहिँ यसमा आँट र हिम्मत नदेखिकन यो कुरो सल्भ हुँदैन, फेरि समस्या समाधान हुँदैन। चिन र भारत बिच यतिखेर तनावको अवस्था छ, म त्यो डोनाल्ड ट्रम्पको ट्विट हेर्दै थिएँ, मध्यस्थता गर्न म तयार छु चिन र भारत बिचको भन्ने। लद्दाखको पारिपट्टि एयरबेस चाइनाले बनाइदिएकोमा पनि भारतको आपत्ति छ, सिक्किममा धक्कम धक्का भएको त्यो दृश्य पनि म सम्झिरहेको छु, धेरै पहिलेको कुरा भुटान त्यो त्यो एउटा अलग स्थितिबाट गुज्रेको थियो। त एज अ होल हेर्दाखेरि नि दुईवटा शक्तिशाली देशहरू पनि भिडन्तको अवस्थातर्फ उन्मुख, काहीँ न काहीँ त्यो सङ्केत त्यस्तो दिन्छ, किनभने डोनाल्ड ट्रम्पको त्यो सन्देशले पनि अप्ठ्यारो अवस्थामा छ या उनी पनि कुनै खेल्न चाहन्छन् भन्ने अर्थ लाग्छ। हामी कहाँ जुन अलिक तरल खालको अवस्था देखिन्छ, भलै सरकार दुई तिहाई बहुमत झन्डै झन्डै पुग्ने अवस्थाको छ तर पनि पार्टीभित्र पनि समस्या छ, अनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको विषय फेरि अर्को विषय छ। त एज अ होलमा हेर्दा नि हामी अप्ठ्यारो एउटा कूटनीतिक हिसाबले एउटा परराष्ट्र मामिलामा काहीँ न काहीँ हामी समस्यामा राजनीति र परराष्ट्रको विषयलाई अलिकति भेउ पाउने ढङ्गले काम गरिरहेको छैनौँ भन्ने अर्थ पनि लाग्छ कि के देखिन्छ? यो सम्पूर्ण ओभरअल परिस्थितिलाई चाहिँ मूल्याङ्कन गरेर त्यसको परिस्थितिमा जे जस्तो अवस्था आउँछ त्यो हेरेर अगाडि चल्नुपर्छ, त्यसमा चनाखोपन चाहिन्छ, कूटनीतिक बुद्धिमत्ता चाहिन्छ, राजनीतिक चनाखोपन पनि चाहिन्छ, त्यो चाहिँ त सत्य कुरा हो। तर यो स्थितिलाई आकलनै गर्न नसकेको नेपालको कूटनीतिक संयन्त्रले अथवा राजनीतिक संयन्त्रले नगर्न सके होला जस्तो मलाई लाग्दैन। जहाँसम्म भारत र चिनको बिचमा जुन तनाव छ अहिले भनियो नि, अथवा चाहिँ नि भारत र पाकिस्तानकै बिचमा त्यो त्यो चिज चाहिँ नि हामीले के हिसाबले हेर्नु पऱ्यो भने त्यो इन्ट्र्याक्टेबल त्यस्तो अप्ठ्यारो समस्या को तुलनामा त हाम्रो नेपालको कालापानीको लिपिद्वारा लिपुलेको कुरा त त्यति साह्रो समस्या होइन, र ती ठुला समस्याहरू चाहिँ नि पक्षमा ध्यान दिन पनि उसले साना समस्या चाहिँ मिलाएर चाहिँ राख्नुपर्छ भारतले वास्तवमा जाँच्यो भने पनि चाहने हो भने त्यो हामीले त्यो सदुपयोग न कि हामीले चाहिँ नि कुनै कार्ड प्रयोग गर्ने त गर्दैनौँ। अब यहाँ चाहिँ कतिपय अवस्थामा
चीनलाई नै पक्ष बनाउनु पर्छ भन्ने पनि कुराहरू पनि छ। चाइना कार्डको कुरा, चाइना चीनको कार्ड भन्ने त अलि पक्ष कार्डको बारेमा मैले एक ठाउँमा जोक पनि गर्थेँ, म तपाईँको टिभीमा रमाइलो गराउनु गर्नु पऱ्यो नि। इन्डियामा म एकचोटि एउटा कन्स्टिट्युसनल क्लबमा यो संविधानको बारेमा बोल्नलाई बोलाइएको थियो, त्यहाँ मलाई कसरी सोध्यो नेपालले सधैँ चाइना कार्ड प्रयोग गर्छ भने, चाइनिज कार्ड हामी प्रयोग त गर्छौँ तर त्यो म्यारिज भन्ने गेममा प्रयोग गर्छौँ हो, अरू चाइनिज कार्ड न हामीसँग चाइना कार्ड न चाइना हँसी बजार न चाइना कार्ड छ न हामीले प्रयोग गर्न सक्छौँ। चाइना जस्तो देशलाई नेपालले प्रयोग गर्न सक्छ, भारतले प्रयोग गर्न सक्छ, ठुलो महाशक्ति राष्ट्र हुँदै गइरहेको, त्यस कारणले त्यो कुराहरू त हामी छैन। तर के छ भने चिन यसमा चाहिँ नि अप्रत्यक्ष रूपमा चाहिँ नि यसमा पार्टी भइदियो, किन भन्दाखेरि भारत र चिनको बिचमा चाहिँ नि यसमा सम्झौता गरेर लिपुलेखलाई खोल्ने भनिदिए, हाम्रो लिपुलेख हामी नै त्यसमा पार्टी नहुने, उनीहरू दुइटा मात्रै हुँदाखेरि तिमीहरू दुईजना चाहिँ यो कुरामा नगर भनेर हामीले चिठी लेख्दाखेरि कमसेकम चिनले रेस्पोन्ड गरेको छ, ए यसमा चाहिँ नि हामी त्यो हेर्छौँ तिमीहरू दुई पक्षमा गर अथवा विभिन्न कारणले के लेखेर मैले अफिसियल्ली त हेर्न पाएको छैन तर चिनले रेस्पोन्स गरेको छ। त्यो 2015 यो लिपुलेख बारेमा सम्झौता मोदी र सी जिनपिङमा भयो, त्यो पनि नेपालको भूकम्पको भूकम्पको घटना पछाडि अप्रिलमा भूकम्प गयो, मेमा एक महिनाभित्र यस्तै पारेर त्यो सम्झौता भएको छ। त्यो बेलामा चाहिँ हामीले नोट पठाउँदाखेरि भारतले त्यसको पनि जवाफ दिएको छैन, त त्यो पनि एउटा जवाफ दिनुपर्ने, कूटनीतिक एउटा मर्यादाभित्रमै पर्छ नि, जवाफ दिनुपर्ने, त्यो दिएको छैन। त्यस कारण अब यो दृष्टिकोणले हेर्दाखेरि त्यो चिन पनि त्यसको एउटा पक्ष राष्ट्र चाहिँ हो, किनभने त्रिदेशीय बिन्दु पनि त्यहाँ पर्छ र त्यो लिपुलेखमा चाहिँ चिनले नै भारतसँग चाहिँ बाटो खोल्छु भने चाहिँ बाटो खोल्ने भने चिनै जाने होइन, त्यस कारण त्यो दृष्टिकोणले हो। तर अहिले हामीले प्राइमेरली के भन्छौँ यो समस्या चाहिँ भारत र नेपालको बिचमा भएको कारणले चिन त्यहाँ चाहिँ चिनको त्रिदेशीय कारणले मात्रै आएको, त्यस कारणले प्राइमेरली त प्राथमिक रूपमा त भारत सँगै हामीले सल्टाउनु पर्छ, सल्टिने साथ त चिनले साह्रै त्यसमा आपत्ति गर्नुपर्ने अवस्था आउँदैन। त्यो हिसाबले चाहिँ हामीले चिनलाई इतिहासको त्यो पार्टलाई फेरि मैले कोट्याएँ, अब मेरो धर्म पनि हो। सन् 2015 मे 15 चिन र भारतबीच जुन सम्झौता भयो नि लिपुलेख हुँदै आवत जावतको, त्यसपछि चिनका राष्ट्रपति भारत हुँदै नेपाल पनि आए। हाम्रो सरकार गम्भीर छ भन्ने के आधारमा भन्ने, किनभने चिनका राष्ट्रपतिसँग त्यो विषय हामी राख्न सक्थ्यौँ, भारतका प्रधानमन्त्री पनि पटक पटक आउनुभयो, त्यो विषय पनि हाम्रो तर्फबाट राख्न सकिन्थ्यो। त्यो काहीँ त्यो सार्वजनिक के खुस कुरामा हामीलाई चाहिँ के अरे यो दिया भने जस्तै गरेर उही त्यसरी भएको थियो भने थाहा भएन, तर आम संसारमा कहीँ त्यस्तो विषय चर्चाको विषय बनेन, कहाँबाट यो सरकार गम्भीर छ भन्ने अर्थ कसरी लाग्छ? अब यो के हुन्छ भने यसमा कुटीतिमा एउटा चाहिँ ल्याङ्ग्वेज हुन्छ पर्सिस्टेन्स, कन्टिन्युसली लागिरहनुपर्छ र आफ्नो प्रमाणहरू बेला बेलामा भनिरहनुपर्छ, गरिरहनुपर्छ, प्रत्येक बैठकहरूमा उठाइरहनुपर्छ, नउठाउँदा चाहिँ छोडेको जस्तो देखिन्छ, त्यसमा ध्यान नदिएको, प्रायोरिटीमा नपुगेको जस्तो देखिन्छ। त्यस कारणले त्यो चाहिँ केही हदसम्म तपाईँले भनेको सही नै होला, तर के छ भने हामीले त्यो लेखेर दर्ज गराएपछि जवाब नआएको ठाउँ त छ भारतबाट, चिनबाट कमसेकम जवाबसम्म त आयो भन्ने मैले सुन्छु, नोट देखाएको छैन, त्यस कारणले मैले यसबारेमा बोल्न मिल्दैन। तर त्यो लेभलमा कुरा गर्दाखेरि यसलाई चाहिँ नि सल्टाउनु पर्छ, यो विषय यस्तो छ भनेर चाहिँ उच्च स्तरमा कुरा नभएको त होइन, किनभने नत्र प्रधानमन्त्री तहमा कसरी वक्तव्यमा पर्छ त, कालापानीको विषय सल्टाउनु पऱ्यो भन्ने कुरो वक्तव्यमा पर्नु त प्रधानमन्त्री तहकै चाहिँ स्वीकृति चाहिन्छ नि, परराष्ट्र सचिवको संयन्त्रमा काम गरौँ भने पनि प्रधानमन्त्रीको स्वीकृति चाहिन्छ। त्यस कारणले त्यो दृष्टिकोणले त नउठाएको भन्न त मिल्दैन, उठाएकै छ। अब त्रिपक्षीय गर्ने कि नगर्ने भन्ने कुरा त त्यो चाहिँ नि त्रिपक्षीय अहिले जाने स्थिति पनि परिस्थिति पनि निर्माण नगरे हो, चिनसँग चाहिँ त्यो सर्टेन टाइमसम्म पुऱ्याएर जवाफ पनि दिइसकेको हुनाले नगरे होला दोहोऱ्याएर। अब जस्तो चाइना कार्डको यहाँले कुरा गर्नुभयो, चिन यस बेला नेपालको लागि सहयोगी हुनसक्छ भन्ने घटना त देखाउँछ नि, मानसरोवर जाने भारतीयहरू बाटो मानसरोवरका लागि उनीहरूले खोले, चिनले नेपालसँग तिमीहरूको अलिकति समस्या भएको हुनाले हामी यो बाटो चाहिँ अहिले बन्द गऱ्यौँ भनेर भनिदियो भने, अर्थात् हाम्रो कूटनीतिक क्षेत्रबाट त्यो तहको कुरा गर्न सक्ने अवस्था बन्न सक्दैन होइन? हाम्रो कूटनीति अथवा परराष्ट्र नीतिमा पनि परम्परागत रूपमा पनि रहिरहेको र अहिले पनि बेला बेलामा मन्त्री प्रधानमन्त्रीले भन्नुहुन्छ हामी द्विपक्षीय सम्बन्ध गर्दा तेस्रो मुलुकलाई ल्याउँदैनौँ, तुलना पनि गर्दैनौँ, एकले अर्कोलाई विद्युत प्रयोग पनि गर्दैनौँ भन्ने जुन सिद्धान्त छ त्यो हाम्रो कायमै हुनुपर्छ, त्यो ठिक छ। किनभने जसरी हाम्रो भारत छिमेको हो चिन पनि त्यसरी छिमेको, भारतसँग जसरी हामीलाई सम्बन्ध गर्ने अधिकार छ, बाटो खोल्ने अधिकार छ, नाका खोल्ने अधिकार छ, होइन, आवत जावत स्वतन्त्र राख्ने हामीले गरिरहेछौँ भने चिनसँग पनि हामीले आवश्यकता अनुसारको बाटो खोल्ने, नाका खोल्ने, सम्बन्धहरू स्थापित गर्ने भने त्यही लेभलमा हाम्रो हामी स्वतन्त्र राष्ट्र भावनाले हामीले गर्छौँ, आवश्यकता अनुसार भौतिक राजनीतिक अरू तरिकाले चाहिँ हामीलाई भू राजनीतिक विभिन्न कारणले चाहिँ
जति दिन्छ त्यतिसम्म जति सामर्थ्यले जति दिन्छ त्यति गर्छौँ। त्यस कारणले त्यसलाई हामीले चाहिँ नि तुलना यताको र उताको गर्नु आवश्यक हुँदैन। अब चिनको प्रयोग भन्नाले के हुन्छ भने अब चिन र भारतको बिचमा चाहिँ नि जुन अहिले तनावको स्थिति तपाईँले अघि भन्नुभयो नि र उहाँहरूकै बिचमा बोर्डर पनि एक अर्काले नक्सामा ओभरल्याप गरेर देखाइरहेको परिस्थिति निर्माण हुँदाखेरि त्यसमा चाहिँ नि चिन र भारतकै बिचमा चाहिँ द्वन्द्वका पक्ष भयो नि त त्यो पक्ष भावनाले यसमा चाहिँ नि हामीले चिनको सहयोग लिने भन्ने चाहिँ कुरा हुँदैन। चिन पनि हाम्रो यो द्वन्द्वमा त चिन पनि पक्ष छ होइन, चिनलाई पनि स्पष्ट पार्नुपर्छ यसमा चाहिँ तपाईँले चाहिँ लिपुलेखबाट गरेको यो मिलेन भनेर त हामीले भनेर लेखेरै दिएछौँ नि होइन, लेखेरै दिएछौँ ठिक। त्यो मौखिक कुरा भएन नि, यहाँ लिपुलेखबाट चाहिँ बाटो खोल्ने कुरा भएन भने त्यस कारणले त्यो हुनुपर्छ। त्यस कारणले चिन र भारत मिल्यो भने पनि त हामीलाई त बाइपास गर्दा रहेछ नि त ठिक। त्यस कारणले सहयोगै गर्छन् भन्ने पनि सबै कुरा 100% पनि हुँदैन त्यसमा। त्यस कारणले आफ्नो कुरो आफू एसर्ट गर्नुपर्छ। कुटनीतिमा के हुन्छ भने तपाईँले चाहिँ पटक पटक आफ्नो कुरो चाहिँ दाबी गर्दै लग्नुपर्छ र तपाईँको पुरानो परिस्थिति हेर्नु न, नेपालमा कस्तो परिस्थिति थियो होइन, भारतका राजदूत चाहिँ नि गएर प्रधानमन्त्रीका बेडमा गएर ल चिया मेरो कोठामा पठाइदियो भन्दै तलबाट चाहिँ नि प्रधानमन्त्रीको बेडरुममा सरासर तल चिया आदेश गरेर माथि जान्थ्यो, हामीले पनि देखेको। अब अहिले त्यो परिस्थिति छैन नि, त बिस्तारै हामीले एसर्ट गर्नुपर्छ। क्याबिनेटको मिटिङमा भारतको राजदूत बस्थे भने अब अहिले त्यो परिस्थिति चेन्ज भलै, अब फेरि सक्रियता अर्को पक्षको चिनको बढ्यो भन्ने पनि छ। त्यस कारणले त्यो हाम्रो के छ भने भारतको उपस्थिति अथवा सक्रियता कम गराउनको लागि अर्को चिजलाई बढावा दिने, हामीले त्यो चिज कसैको पनि मान्यता गर्नु हुँदैन क्या। त्यस कारणले आफ्नो कुरो आफै निर्णय गर्ने निर्णायक क्षमतामा हैसियतमा हामी बस्नुपर्छ र कसैलाई उपयोग या एकले अर्कालाई अप्ठ्यारो पार्ने परिस्थितिमा जानु हुँदैन। त्यो भनेको अन्ततः गत हामीलाई दुःख दिन्छ त्यसले, होइन त्यसो गर्नु हुँदैन भन्ने चाहिँ यसको कुटनीतिको सामान्य शास्त्र हो। नेपाल र भारत बिचको त्यो ऐतिहासिक पक्ष अनि यो लम्पसारवाद भन्ने एउटा भाषा प्रयोग गरिन्छ कि, भलै तपाईँको कुटनीतिक क्षेत्रमा काम गर्ने मानिस भएको हुनाले तपाईँले यो भाषालाई त्यति मन पराउनुहुन्न। तर राजनीतिमा नेपालका ती विगतदेखिका परिवर्तनहरूमा र अर्थपूर्ण ढङ्गले भारतले भूमिका पनि खेलेको, नेपालमा जे जति परिवर्तन त्यो ऊ आफूलाई ओनरसिप लिन्छ, मैले म गौरव गर्छ अर्थात् यो परिवर्तनमा हामी एउटा हिस्सेदार हौँ यो ढङ्गले। तर यतिखेर जब यो सारा चिजमा उनीहरू निर्णायक त्यो ढङ्गले महत्त्वपूर्ण भूमिका खेलिरहेका थिए भने यो अहिले के कारणले यो अवस्था सिर्जना भयो, यसको पछाडिको अरू कुनै कारण पनि हुनसक्छ कि के? तपाईँले प्रश्नमै भनिसक्नुभयो कि हाम्रो नेपालमा महत्त्वपूर्ण घटनाक्रम हुँदाखेरि भारत केही न केही रूपमा संलग्न भएको या सम्झौता नै उता भएको या युद्ध गर्ने द्वन्द्व गर्ने मानिसहरू वहाँ गएर बसेका यहाँ चाहिँ उनीहरूकै मध्यस्थता भएको विभिन्न घटना तपाईँले भन्नु परेन होइन। नेपालले पहिलोचोटि सार्वभौम निर्णय भारतको उपस्थिति भारतलाई डिसरिगार्ड गरेर गरेको भनेको संविधान निर्माण हो ठिक। यो अहिले तिक्तताको परिस्थिति पनि संविधानकै पछिको हो यो। अहिले हामीले के बिर्सनु हुँदैन भने यतिसम्म चाहिँ मैले भन्न मिल्छ कृपया, जे टोली जे चाहिँ नि मुद्दा त्यो थियो त्यो थाती नै छ। नेपालको संविधानलाई जति उनीहरूले पहिले भनेको थियो त्योभन्दा बढी परिवर्तन भनेका छैनन् होइन, नेपालको संविधान इन्क्लुसिभ भएन, एउटा संविधान जारी भएको हामीले जानकारी लिएछौँ भने स्वीकारेको छैन त्यो भनौँ, त्यतिसम्म मात्रै छ उहाँहरूको पोजिसन। अब अनौपचारिक रूपमा त यसका चिजहरूलाई मानिरहेकै छन् तर औपचारिक पोजिसन त्यही नै छ, टिम पनि त्यही नै छ। प्रधानमन्त्री नरेन्द्र मोदी लगायत तपाईँको अब जो चाहिँ यहाँ भएर आउनुभएको थियो उहाँ त राष्ट्रमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुने रक्षा मन्त्री हुनुहुन्छ, अझ अमित शाह गृहमन्त्री हुनुहुन्छ, त्यसपछि अजित दोवाल यी जम्मै सिक्युरिटी एडभाइजर सबै टिमहरू उही छ। त्यस कारणले तात्विक रूपमा त्यो बेलामा भएको चाहिँ नेपालप्रतिको एटिच्युड अहिले परिवर्तन भएको छ होला भन्ने विश्वास लाग्ने आधारहरू छैन होइन, त्यो तात्विक रूपमा। त्यस कारणले त्यो दृष्टिकोणले हेर्दाखेरि कहाँनिर चाहिँ नि तपाईँको बिग्रियो होला भन्दाखेरि त स्टार्ट त त्यहाँबाट भएको हो होइन। अब यसलाई चाहिँ के छ भने त्यो टिम रहेसम्म त्यो एटिच्युड रहन सक्छ भनेपछि त्यो त पेचिलो लामो समय अघि बढ्न सक्छ, लामो त्यो मेरो यो व्यक्तिगत फेरि कुनै सरकारी एसेसमेन्ट होइन, मेरो व्यक्तिगत एसेसमेन्ट त्यो मुद्दा चाहिँ नि जहाँ जे टिमले जे मुद्दाको कारणले यो उठान भएको थियो नि त्यहाँदेखि नेपाललाई अलिकति चाहिँ नि चेपेर जाने जाने किसिमको नीति बन्यो भन्ने देखिन्छ, किनभने अरू चिजहरूबाट पनि जति पनि घटनाहरूबाट पनि देखिन्छ। हालाकि प्रधानमन्त्री तहमा भ्रमण भएर एडहरू बढाएर अरू अरू चिजहरू पनि सकारात्मक कुरा पनि बिचमा नभएका होइन भएका छन्, तर बेसिक इन्स्टिङ्क्ट त त्यही छ अहिलेसम्म पनि, त्यो अहिले नक्साहरूमा पनि त्यही प्रमाण देखियो। त्यस कारणले त्यो टिमलाई डिल गर्ने चाहिँ स्ट्राटेजी त्यो किसिमको एटिच्युडलाई चाहिँ नि हामीले चाहिँ त्यसलाई चाहिँ नि हामीले चाहिँ नि पर्खिनुपर्छ। त्यो चिज रहँदासम्म चाहिँ नि तपाईँले धेरै सकारात्मक ठुलो कुरा लिन सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। हेर्नुहोस् मेरो व्यक्तिगत नतिजा आउन बडा गाह्रो कठिन रहेछ, हामी बडा अप्ठ्यारो अवस्थामा साँच्चै यतिखेर परेको स्थिति रहेछ। यसको अर्थ त भेग अर्थ लाग्ने भयो, बहुत ठुलो उनीहरू जो एक्सपेक्ट गरिरहेका छन् अर्थात् पोलिटिक्सले नै अर्को मोड लिनुपर्छ भन्ने काहीँ न काहीँ हुन्छ कि। यसमा के हुन्छ भने सानो शक्ति र ठुलो शक्तिको बिचमा के हुन्छ भने ठुलो शक्तिकोमा अहम हुन्छ,
ए मैले भने यति पनि नगर्ने यति कुरा नगर्ने मैले गरे मैले गरिसकेपछि गरेँ सक्यो हामीलाई नसोधिकन यत्र कामहरू संविधान बनाउनेदेखि लगाएर कामहरू गर्ने विभिन्न गरिरहेको थियौँ भन्ने ठुलो शक्ति अहम हुन्छ. त्यो अहमको व्यवस्थापन हामीले गर्नुपर्ने हुन्छ. ठुलो शक्ति हामी सानो शक्तिको त नि संवेदनशीलता हुन्छ. सार्वभौम सत्तामा कुनै कुरामा अलिकति केही भनिदियो केही गरिदियो भने होइन हामीलाई चाहिँ त्यो जागेर आउँछ र हामीले त्यो चाहिँ हाम्रो संवेदनशीलता उनीहरूले रेस्पेक्ट गर्नुपर्छ आदर गर्नुपऱ्यो नि. ठिक सार्वभौम सत्तादेखि लिएर सम्पूर्ण कुरा नेपाल सानो सानो शक्तिको त्यो हुन्छ. उनीहरूको अहम पनि केही न केही हामीले चाहिँ मानिदिनुपर्ने हुन्छ. कहीँ न कहीँ व्यवस्थापन गर्नु माने मानेर जे छ होइन त्यसलाई व्यवस्थापन त्यो हेरेर चल्नुपर्छ. मानिदिनुपर्छ अहमै ठिक छ भनेको होइन मैले. अहम गलत हुनसक्छ तर तिम्रो त्यहाँ अहम छ भन्ने कुरा हामीले अहम हुनसक्छ भने बुझेर त्यसलाई व्यवस्थापन गर्नुपर्छ. त्यो व्यवस्थापन गर्ने चाहिँ अलिक त्यहाँ आउँछ कुटनीति चातुर्य राजनीति चातुर्य त्यहाँनिर आउँछ क्या. त्यो व्यवस्थापन पहिला पहिला गरेको देखिन्छ होइन. बिपी कोइरालाले अथवा चाहिँ नि महेन्द्रकै पालामा पनि के अचम्म यदुनाथ खनालले अब पछाडिको चरणमा गएर चाहिँ गिरिजाप्रसाद कोइरालाले होइन देखि लगायत मानिसहरूले त्यो गरेको देखिन्छ. पर्सनालिटी एउटा पर्सनालिटीको आधारले सम्बन्धलाई चाहिँ नि एक लेभलमा पुर्याएर अनि त्यसपछि बाँकी चिजहरू चाहिँ माथि सम्बन्ध राम्रो त नेपाल र भारत यस्तै सम्बन्ध राख्ने हो त के हो प्रधानमन्त्रीजी तपाईँ हामी यत्रो बसिरहेछौँ सदियोदेखिको सम्बन्ध छ जम्मै जोडिया छ जियोग्राफीले डिक्टेट गरेका छ इन्टरलिङ्क छौँ हामी सभ्यता सबै मिलेको छ यस्तो मिलेर बस्न सकिने कुरा यति सानो कुरा राख्ने हो तपाईँले यो मिलाउँ भनेर भन्न सक्ने प्रधानमन्त्रीले त्यो लेभलको रिलेसन आउने कन्डिसन निर्माण भएपछि त्यो विश्वास निर्माण हो. यो कुरा केही पनि होइन फेरि सामान्य तपाईँलाई यही देखा लाग्छ यस्तो फासफुस हुने रहेछ यत्रा कुरा हामीले बहस गरेर बस्यो भने पनि लाग्न सक्छ पछाडि चौधरीमा मोदी आएर बोल्दाखेरि हामीले भयो नि मोदी आएर संसदमा बोल्दाखेरि हामी त्यही विश्वास गऱ्यौँ नि ए फासफुसै रहेछ भन्ने धेरैलाई लाग्यो तर पछाडि भएन त्यसको अनुसारको वातावरण बनेन संविधान विभिन्न कारणले गर्दा त्यस कारणले भोलि त्यस्तो अवसर पनि आउन सक्छ हामीले भनेर विचार गर्नुपर्छ. तपाईँ एउटा परराष्ट्रविद तपाईँलाई मैले विवादमा पार्ने चाहना राखेको पनि होइन तर कहीँ न कहीँ यो जोडिने विषय रह्यो. जब सरकारले एउटा प्रयत्न गर्यो संविधान संशोधन संविधान संशोधनमा त्यो नयाँ नक्सासहितको त्यो अनुसूचीकै विषय फेरि हिजो संसदबाट अनुमोदन गराउने प्रयत्न भएको थियो. मधेश केन्द्रित दलहरूको अलिकति विमति रह्यो. कतिपय मानिस आलोचना गर्न थाले. काङ्ग्रेसमा पनि कृष्ण सिटौलाजीहरू धेरै एक्टिभ हुन थाल्नुभयो. काङ्ग्रेस पनि कहीँ न कहीँ ए हाम्रा कारणले होइन है त्यो त्यो अनुसूची हटाइने कारण चाहिँ हामी होइनौँ भनेर एकदम सतर्क भएको जस्तो देखियो. यो समग्र हेर्दा यहाँले वातावरण गृह कार्य सारा जुन चिज भन्नुभयो नि म तपाईँको बुधालाई म वातावरण गृह कार्य कूटनीतिक एउटा चातुर्यताको तपाईँले जो कुरा गरिरहनु भएको छ यो हाम्रो आन्तरिक वातावरण ठिक छ त होइन. यो जति जति परिस्थिति निर्माण हेर्नुहोस् कुनै पनि विषयमा 100% सहमति हुन त धेरै पनि गाह्रो पनि हुन्छ. यस्तो विषयमा फेरि अरू पक्षले खेल्ने पनि कुराहरू पनि आउँछ कहिलेकाहीँ. त्यस कारणले त्यो तर जति कुनै पनि मुद्दामा यति धेरै सहमति अहिलेसम्म भएको थिएन. अब तपाईँले कसैको राजनीतिक पार्टीको बिचमा म प्रवेश गर्न चाहन्न. अलिकति धारणा घटी घटी बेसी तलमाथि होला. अब प्रधानमन्त्री बोलेको बढी भयो भन्ने होला कसैले कसैले चाहिँ नि यो विषयमा चाहिँ नि प्रधानमन्त्री संसदमै नबोल्दै आए हुन्थ्यो भन्ने होला. त्यो धारणाहरू फरक होला. तर आम रूपमा लिम्पियाधुरासम्मको नेपालको चाहिँ नि भूभाग महाकाली नदीको सीमा हाम्रो हुनुपर्छ भन्नेमा सहमति निर्माण अहिले चाहिँ नि अभूतपूर्व ढङ्गको सहमति परराष्ट्र सम्बन्धको बारेमा भएको छ. यस्तो नै हुनुपर्छ वास्तवमा हुनुपर्ने त्यस्तो. तर त्यो दृष्टिकोणले हेर्दाखेरि बरु उता सहमति छैन अहिले चाहिँ अहिले नेपाललाई ह्यान्डल गरेको भएन. विपक्षी दलको नेताले ट्रान्सपेरेन्सी भएन यो कसरी गरेको होइन र अर्को सांसदहरूले पनि नेपाललाई चाहिँ गरेको भएन हेर्दाखेरि किनभने त्यो दृष्टिकोणले अहिले चाहिँ हामीले चाहिँ हामीलाई फाइदाको दृष्टिकोण भएको हुनाले यी कुराहरूलाई हामीले हेरेर शान्तिले कोट्याएर यताउति छ कि भनेर भन्नु चाहिँ त्यति बुद्धि महत्त्वपूर्ण हुँदैन भन्ने मलाई लाग्छ मेरो व्यक्तिगत धारणा. हस् केही विषय अरू कुरा गर्न चाहन्थ्यो समयले यतिसम्म साथ दियो. कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ. यहाँ धन्यवाद यहाँ मौका दिनुभयो. धन्यवाद आदरणीय दर्शक वृन्द. उहाँ त मधुरमण आचार्य परराष्ट्रविद पूर्व परराष्ट्र सचिव राष्ट्रसङ्घका लागि पूर्व नेपालका प्रतिनिधि म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला. नमस्कार. यो हो बहसको साथमा कामना सेवा विकास बैङ्क प्रगतिको आधार कामना सेवासँगको कारोबार.